सन्धिखर्क नगरपालिका सन्धिखर्ककै एउटा अर्घाखाँचीकै सदरमुकामको ठुलो नगरपालिका पनि हो जनसङ्ख्याको हिसाबले भौगोलिक हिसाबले सिद्धगङ्गा भए तापनि यत्रो नगरपालिकामा तपाईँ नगर प्रमुखको रूपमा चाहिँ आज उम्मेदवारी मनोनयन दर्ता गर्नुभएको छ तपाईँले खास चाहिँ उद्देश्यहरू के छन् के भन्न चाहनुहुन्छ मतदाताहरू सामु प्रतिबद्धताहरू गठबन्धन सन्धिखर्क नगरपालिकाको मेयरमा मैले एउटा महिलाको नेतृत्व गर्दै एउटा मैले अवसर मिलेको छ मलाई माननीय गठबन्धनलाई म हार्दिक आभार छ धन्यवाद गर्दछु म जुन यो सन्धिखर्क नगरपालिकाको मेयरमा आउँदै गर्दा भोलिका दिनमा सन्धिखर्क नगरपालिकामा गुणस्तरीय शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार जुन सन्धिखर्क नगरपालिकामा ज्येष्ठ नागरिकलाई सम्मान गर्दै समृद्ध नगरपालिका बनाउने उद्देश्यका साथ सन्धिखर्क नगरपालिकाको मेयरमा मैले उम्मेदवारी दर्ता गरेकी छु अहिले मलाई आफ्नो पार्टी नेपाली कङ्ग्रेसले अर्घाखाँची नेपाली कङ्ग्रेस हुँदै लुम्बिनी प्रदेश कार्यालयमा हाम्रो 9 जनाको उम्मेदवारी दर्ता थियो लुम्बिनी प्रदेश कार्य समितिबाट एउटा महिलालाई यसपालि सन्धिखर्क नगरपालिकाको मेयरमा हामीले छनौट गर्दा केही उपलब्धि हुन्छ सम्पूर्ण महिलाहरूको पनि सम्मान हुन्छ भन्ने एउटा उद्देश्यका साथ नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशले मलाई मेयरको रूपमा सन्धिखर्क नगरपालिकामा टिकट दिएको छ पार्टीप्रति पनि सम्मान व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्दछु भोलिका दिनमा सन्धिखर्क नगरपालिकामा समृद्ध सन्धिखर्क नगरपालिका बनाउन विशेष भूमिका रहनेछ र अर्घाखाँचीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ बहिनीहरूमा विशेषतः सन्धिखर्क नगरपालिकामा गर्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु मैले एकपटक महिलालाई सन्धिखर्क नगरपालिकाको मेयरमा यहाँहरूको अमूल्य मत प्रदान गरी विजयी गराउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु म आज जुन यो मनोनयन दर्ता गरिसकेकी छु भोलिदेखि म सम्पूर्ण सन्धिखर्क नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनी घर दैलोमा पुगेर मैले मेरो आफ्नो भिजनसहित भोलिका दिनमा मैले सन्धिखर्क नगरपालिकालाई कस्तो बोलाउने के गर्ने भन्ने भिजनसहित म उहाँहरूको घर दैलोमा जाने प्रण गर्दछु यहाँ उपस्थित सम्पूर्ण सन्धिखर्कवासी बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही हजुरहरूको मिडिया मार्फत आज मनोनयन दर्तामा आई भव्य र सभ्य रूपमा हाम्रो मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको छ यहाँ सम्पूर्णलाई म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै सम्पूर्ण पत्रकारजीहरूलाई पनि एउटा अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकामा महिलाले मेयरको रूपमा यहाँ एउटा उम्मेदवारी दर्ता गरेको छ यहाँहरूबाट पनि मैले पूर्ण साथ र सहयोगको आशा राखेकी छु र यहाँहरूले जुन यो हाम्रो 15 दिन 20 दिन मात्र छ एउटा 15-20 दिन छ हामीले जुन प्रचार गर्ने समय यो समयमा मैले यहाँहरूबाट पनि यहाँहरूबाट पूर्ण साथ र सहयोगको आशा गर्दै सन्धिखर्क नगरवासी सम्पूर्ण बुवा आमा दाजुभाइको रूपमा यसपटक महिलालाई अवसर दिनुहोला भन्ने विनम्र हार्दिक अपिल गर्दै मैले यहाँहरू समक्ष यही अनुरोध गर्दै बिदा हुन्छु नमस्कार जय नेपाल।